अब शैक्षिक अवकाशको कार्यक्रमहरू हामीले सार्वजनिक गरेको सूचना बमोजिम सार्वजनिक सूचना हामीले निकालेका थियौँ। सार्वजनिक सूचना बमोजिम अहिले कर्मचारीहरूको निवेदन सङ्कलन गर्ने काम भइरहेको छ र आजको दिनसम्म प्राप्त भएको निवेदनहरू हेर्दाखेरि 9656 कर्मचारीहरूको शैक्षिक अवकाशको लागि निवेदन प्राप्त भएको छ र त्यसमध्ये 5 कर्मचारीहरू चाहिँ विशिष्ट श्रेणीका कर्मचारीहरूको निवेदन प्राप्त भएको छ। त्यसै गरी 38 कर्मचारीहरू चाहिँ राजपत्रांकित प्रथम श्रेणीका कर्मचारीहरू हुनुहुन्छ र ती लगायत अब अहिलेको सिनेरियो हेर्दाखेर राजपत्रांकित कर्मचारीहरूको निवेदनको रेसियो चाहिँ करिब 20-25% जस्तो देखिन्छ भने राजपत्र अनङ्कित र श्रेणीविहीन कर्मचारीहरूको रेसियो 75% जस्तो देखिन्छ। र आजको दिनसम्म हामीले अब ती प्राप्त भएका कर्मचारीहरूको शैक्षिक अवकाशको निवेदनलाई हामीले क्याटेगोराइज गरेर लिस्टिङ गर्ने काम गरिरहेका छौँ। खास गरी राजपत्र अनङ्कित कर्मचारीहरू कति कति हुनुहुन्छ र पदवाइज श्रेणी र पद बमोजिमको कुन कुन तहमा कुन कुन पदमा र कति कर्मचारीहरू हुनुहुन्छ, महिला पुरुष कर्मचारीहरू कति हुनुहुन्छ भनेर अहिले हामीले लिस्टिङ गर्ने काम चाहिँ गरिरहेका छौँ। सम्भावनाको विषयमा मैले यहाँ कुरा नगरौँ होइन, अब सम्भावना जे पनि हुनसक्छ, सम्भावना भनेको चाहिँ अब सम्भावना हो हजुर। अब अहिलेलाई चाहिँ हामीले चाहिँ कानुन बमोजिम काम गरिरहेका छौँ र कर्मचारीहरूको निवेदन प्राप्त पनि भइरहेको छ, त्यो लिस्टिङ गर्ने काम गरिरहेको छौँ अहिले।